भक्त्राब्जे भाग्यलक्ष्मी करतलकमले सर्वदा तारलक्ष्मी द्वरदंडे वीरलक्ष्मी हृदय सरसिजे भूतकारुण्यलक्ष्मी संग्रामे शौर्यलक्ष्मी निखिल गुणगण डंबरे कीर्तिलक्ष्मी सर्वांगे सौम्यलक्ष्मीर महिष विजयतां सर्वसाम्राज्यलक्ष्मी। आदरणीय दर्शकवृंद नमस्कार, यहाँहरुलाई नेपाल खोज टीवी को प्रस्तुति वसुदैव कुटुम्बकम कार्यक्रम में हार्दिक स्वागत छ। म मेरो नाममा दर्ता भएको मोबाइल को सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोन को दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौ। नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। नेपाल खोज टिभीको प्रस्तुति वसुदैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, अध्यात्म, ज्योतिष, धर्म, दर्शन, चाडपर्व, संस्कार, संस्कृति जस्ता महत्त्वपूर्ण विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर वास्तुसँग सम्बन्धित रहेर वास्तुमा घरमाथि छतमाथिको ट्याङ्की कहाँ राख्दा राम्रो हुन्छ र कहाँ राख्नु हुँदैन भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। साथै आउँदै गरेको फागु पूर्णिमा अथवा होलीको महत्त्वको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम दर्शकवृन्द, यहाँहरूलाई फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई वसुदैव कुटुम्बकम कार्यक्रम यदि राम्रो लाग्छ भने कृपया हाम्रो फेसबुक पेज nepalkhoj.com वसुदैव कुटुम्बकम पेजलाई यहाँले लाइक गर्न सक्नुहुनेछ र यदि मनपर्छ भने हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि यहाँहरूले हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर गर्नुभयो भनेदेखि हामी सेयरको आधारमा निःशुल्क रूपमा कुण्डली विश्लेषण गर्नेछौँ भने महिनाको एउटा घर निःशुल्क रूपमा हामी वास्तु भिजिट गरेर निःशुल्क परामर्शहरू पनि दिनेछौँ। यति भन्दै आजको कार्यक्रम सुरु गरौँ। पहिला वास्तुबाट आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले बार बार यो कार्यक्रम मार्फत भनिरहेको छु, सर्वप्रथम हामीले दिशा जान्न जरुरी छ र यहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छ। सर्वप्रथम आज हामी चर्चा गर्नेछौँ घरमाथिको छतको ट्याङ्की कहाँ राख्ने, कसरी राख्ने, कुन दिशातिर राख्यो भने राम्रो हुन्छ र कुन दिशातिर नराख्दा राम्रो हुन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सबैलाई लाग्न सक्छ वास्तु भनेको पञ्चतत्त्वलाई ब्यालेन्स गर्नु अथवा पञ्चतत्त्व आफ्नो आफ्नो जहाँ जहाँ स्थान छ पाँच तत्त्वहरूको ती तत्त्वसँग सम्बन्धित चिजहरूलाई त्यही स्थानमा राख्नु नै वास्तु हो र त्यसले हाम्रो जीवनमा सकारात्मक ऊर्जा आउँछ। त्यो सकारात्मक ऊर्जाको कारणले हाम्रो जीवन सफलीभूत हुन्छ भन्ने वास्तुशास्त्रको मान्यता हो। दर्शकवृन्द, ओभरहेड ट्याङ्क जुन छ अथवा घरमाथिको छतको ट्याङ्की जुन छ त्यो चाहिँ सबभन्दा राम्रो हामी नैऋत्य कोणमा साउथ वेस्ट कर्नरमा राख्यौँ भने सबभन्दा राम्रो हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई लाग्न सक्छ पानी भनेको त पानीको स्रोत नर्थ इस्ट या नर्थ त्यो राम्रो थियो। हामीले के सम्झन जरुरी छ भने जमिन मुनिको ट्याङ्की पानीको स्रोत जहाँ राख्ने हो, घर माथिको ट्याङ्की या पानी राख्दाखेरि त्यसको ठ्याक्कै अपोजिट अथवा त्यसको ठ्याक्कै फरक रूपमा हामीले राख्नुपर्ने हुन्छ। साउथ वेस्टमा हामीले टङ्की राख्यौँ भने त्यसले के गर्छ भने जुन सकारात्मक ऊर्जा उत्तर र पूर्वबाट ईशान कोणबाट जुन आउँछन् ती ऊर्जाहरू स्टोर हुने भनेको साउथ वेस्ट कर्नर यानि कि नैऋत्य कोणमा हो।
र त्यहाँ टंकी राखियो भने त्यसले त्यो ऊर्जाहरूलाई त्यहाँबाट छेक्दछ र ती ऊर्जा सकारात्मक ऊर्जाहरू जताततै घरभित्र प्रवेश गर्ने भएका हुनाले साउथ वेस्ट यानि कि नैऋत्य कोण सबभन्दा राम्रो टंकीका लागि मानियो। तर टंकी राख्दा दर्शकवृन्द छेउमै नराखेर अलिकति बिचतिर त्यो साउथ वेस्ट कर्नरको बिचतिर यदि राखियो भनेदेखि त्यो राम्रो हुनेछ। र अर्को कुरा, जब हामी टंकी राख्छौँ साउथ वेस्ट कर्नर भनेको नैऋत्य कोण घरमुली सुत्ने कोठा पनि राम्रो मानिएको हुनाले त्यो कोठामा बेड राख्दाखेरि ठ्याक्कै बेडमाथि त्यो टंकी नपरोस् भन्ने पनि हामीले ध्यान दिन जरुरी छ। यदि टंकी माथि पर्यो भनेदेखि त्यसको भार धेरै हुने र त्यसलाई मानसिक अलिकति बोझ हुने देखिएका हुनाले यो कुरामा ख्याल गर्नुहोला। त्यो पछाडि अर्को राम्रो स्थान भनेको, यदि साउथ वेस्टमा नैऋत्य कोणमा टंकी राख्ने स्थान छैन भने अर्को भनेको दक्षिणमा पनि हामीले टंकी राख्न सक्छौँ। दक्षिण दिशा दोस्रो राम्रो स्थान हो ओभरहेड छतमाथिको ट्याङ्की राख्नको लागि। दक्षिण दिशा पनि राम्रो मानिन्छ। दक्षिणतिर पनि जुन ती एनर्जीहरू हुन् ती इनर्जीहरू दक्षिण र साउथ वेस्ट अलिकति भारी भयो भनेदेखि वास्तुशास्त्रले के भन्छ भनेदेखि त्यसले राम्रो हुन्छ। दुईवटा कुरा छन्, एउटा चाहिँ वैदिक वास्तु अनुसार वास्तु पुरुषको जुन चित्र यहाँहरूले देख्नु भएको छ, नर्थ इस्टतिर शिर हुन्छ भनेदेखि नैऋत्य कोणतिर खुट्टा रहेका हुन्छन्। त्यो भएको हुनाले खुट्टातिर रह्यो भने त्यो बोझ उठाउन सहज हुने भएको हुनाले त्यो भारी चिजलाई चाहिँ दक्षिण या नैऋत्य कोणतिर राम्रो मानिएको हो। त्यस्तै गरेर अर्को, यदि तपाईँको दक्षिण दिशातिर पनि छैन भने यहाँहरूले पश्चिम दिशालाई पनि लिन सक्नुहुनेछ। पश्चिम दिशातिर पनि ओभरहेड ट्याङ्की अथवा घरमाथिको जुन पानीको ट्याङ्की छ त्यो हामीले पश्चिमतिर पनि राख्न सक्छौँ। पश्चिमतिर पछाडि अर्को वैकल्पिक स्थान भनेको नर्थ वेस्ट यानि वायव्य कोण पनि हुनसक्छ। तर दर्शकवृन्द, वायव्य कोणमा छतमाथिको ट्याङ्की राख्दा हामीले के विचार गर्नुपर्छ भने नर्थ वेस्टको कुनामा ठ्याक्कै कर्नरमा राख्नु हुँदैन। यदि नर्थ वेस्टमा हामीले पानीको ट्याङ्की राख्यौँ भने त्यो घरका महिलाहरू लड्ने र हड्डी सम्बन्धी रोग हुने देखिएको छ। त्यो भएको हुनाले नर्थ वेस्टमा यदि राख्नु पर्यो भनेदेखि सेन्टरतिर अथवा पश्चिमतिर च्यापेर यहाँहरूले टंकी राख्न आउनु सक्नुहुनेछ। तर नर्थ वेस्ट ठ्याक्कै कर्नरमा यहाँहरूले नराख्नुहोला। त्यस्तै गरेर अर्को वैकल्पिक स्थान, यदि यो दिशामा पनि तपाईँलाई मिल्दैन भनेदेखि अर्को स्थान यहाँले साउथ इस्टतिर पनि राख्न सक्नुहुन्छ, दक्षिणतिर च्यापेर। तर साउथ इस्टको ठ्याक्कै कुनामा कर्नरमा चाहिँ नराख्नुहोला, किनभने त्यो अग्नि तत्त्व प्रधान दिशा हो र त्यहाँ यदि राखियो भने त्यसले पनि नकारात्मक फल दिने हुन्छ। त्यो भएको हुनाले यदि ठाउँ छैन भने यहाँहरूले दक्षिणतर्फ च्यापेर राख्न सक्नुहुनेछ। र सबभन्दा हामीले घरमाथिको ट्याङ्की राख्दाखेरि नर्थ इस्ट यानि कि इशान कोणमा राख्नु हुँदैन। इशान कोणमा राख्यौँ भने जुन सकारात्मक ऊर्जा घरमा प्रवाहित हुने हो, जसलाई हामी जीवनदायी इनर्जी भन्छौँ, त्यो इनर्जी अनि सूर्यका किरणहरू अल्ट्राभायोलेट इनर्जी यी सबै त्यहाँबाट रोकिने भएको हुनाले र त्यो देवताको स्थान यानि कि बृहस्पति बुद्धि ज्ञानसँग सम्बन्धित कुराहरू त्यो स्थानबाट रहने गर्छ र त्यो देवताको स्थान भएको हुनाले त्यहाँ यदि हामीले ट्याङ्की राख्यौँ भनेदेखि त्यो ट्याङ्कीले सबै त्यो इनर्जीहरूलाई त्यहीँ ब्लक गरिदिन्छ र घरभित्र नजाने भएको हुनाले दर्शकवृन्द नर्थ इस्टमा हामीले ट्याङ्की राख्नु हुँदैन। र अर्को कुरा चाहिँ नर्थमा पनि हामी सकभर नराखौँ, किनभने त्यो कुबेरको स्थान हो, धनको स्थान हो
र त्यो जलतत्व नै प्रदान भएको स्थान अन्डरग्राउन्ड वाटर ट्याङ्कको लागि या पानीको तलको जमिनको स्रोतको लागि नर्थ इस्ट र नर्थ अत्यन्त राम्रो मानिएको छ भनेदेखि ओभरहेड ट्याङ्कीको लागि त्यो स्थान राम्रो मानिँदैन र अर्को स्थान ब्रह्मस्थान ब्रह्मस्थान भनेको सेन्टर पोइन्ट सबै दिशाको बिचको भाग जुन छ त्यहाँ आकाश तत्त्व रहन्छ र त्यो वास्तु पुरुषको मध्यभाग ढाड पिठ्यु पर्ने भएको हुनाले अथवा नाभि सेन्टर पोइन्ट हुने भएको हुनाले यदि हामीले त्यहाँ टङ्की राख्यौँ भनेदेखि त्यसले जुन सकारात्मक ऊर्जा हो जुन ऊर्जाको फ्लो हुनुपर्ने हो जो ऊर्जा प्रवाहित हुन्छ त्यो ऊर्जालाई त्यहीँ रोकिदिने र पूर्ण रूपमा त्यो घरभित्र सकारात्मक ऊर्जा प्रवाहित नहुने भएको हुनाले घरको मध्यभागमा पनि ओभरहेड ट्याङ्क राख्नु हुँदैन। आदरणीय दर्शकवृन्द, यहाँहरूले वास्तु विशेष गरेर आज छतमाथिको ट्याङ्की कहाँ राख्ने भन्ने विषयमा बुझ्नुभयो होला भन्ने हामीलाई विश्वास छ। यहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने यहाँहरूले सोध्न सक्नुहुनेछ र यसका रेमेडी या उपचारका पद्धतिका कुराहरू पनि हामी आगामी अङ्कहरूमा गर्नेछौँ। र अब आउनुहोस् दर्शकवृन्द, आउँदै गरेको जुन फागु पूर्णिमा होली छ त्यसको बारेमा चर्चा परिचर्चा गरौँ। नेपालीहरूको एउटा महत्त्वपूर्ण चाडको रूपमा रहेको छ। हामीले विशेष गरेर यो विभिन्न जात जाति सम्प्रदाय सबैले मनाउने भएको हुनाले यो नेपालीहरूको अत्यन्त महत्त्वपूर्ण पर्व हो। यसले उत्साह उमङ्ग र मनमा प्रसन्नता ल्याउँछ। यो रङको पर्व भएको हुनाले हाम्रो जीवन पनि सप्तरङ्ग नवरङ्ग विविध रङ्गले रङ्गीन युक्त छ। त्यस्तै प्रकारले ती प्रतीकका रूपमा हामी जुन रङका आफ्ना विशेष महत्त्व छन् विशेष गरेर वास्तुशास्त्रमा प्रत्येक रङको महत्त्व छ र ज्योतिष शास्त्रमा ती रङ नवग्रहसँग सम्बन्धित पनि छन्। त्यो भएको हुनाले सबै रङहरूसँग खेल्नु भनेको हाम्रो जीवनमा आरोह अवरोह सुख शान्ति समृद्धि सबै कुराहरू आउँछन्। हामीले सबै कुराहरू सामना गरेर जस्तो छ त्यो टाइमलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भन्ने सन्देश यो फागु पूर्णिमाले या होलीले दिन्छ। र पौराणिक कथन अनुसार श्रीमद् भागवत विष्णु पुराणमा हिरण्यकश्यपको बहिनीको नाम होलिका थियो र उनले प्रह्लादलाई मार्न भनेर हिरण्यकश्यपले अनेक उपायहरू अपनाए तर प्रह्लाद भगवानका भक्त भएको हुनाले सकारात्मक रहेको हुनाले विभिन्न मार्ने तरिकाहरू अपनाउँदा पनि प्रह्लादजी मर्नु भएन। र एउटा तरिका के थियो भने होलिकाले एउटा आइडिया हिरण्यकश्यपलाई बताइन्। म उनीसँग एउटा पछ्यौरा थियो त्यो पछ्यौरा ओढेर म अग्निमा बस्छु र प्रह्लादलाई काखमा लिन्छु र आगो पछाडिबाट बालिदिनु बालिदिइसकेपछि त्यो च्यादरले म सुरक्षित रहन्छु र प्रह्लाद त्यहीँ डढेर नाश हुन्छन् भनेर एउटा आइडिया दिएकी थिइन्। तर प्रह्लाद भगवानका भक्त हुनुहुन्थ्यो, उहाँले भगवान नारायणको भगवान विष्णुको नाम जपेर नारायण नारायण मनमा सम्झेर यसरी भगवानको नाम जपेर सकारात्मक रहेर बस्नुभयो। तर वायुहरू आयो, त्यो समयमा ठुलो वायु आएर त्यो च्यादर उडायो र प्रह्लादजीलाई पनि त्यहाँबाट उडायो तर ती होलिका त्यही आगोमा जलेर मरिन् र त्यो पछाडि यसलाई होलिका दहनको रूपमा होलिका भनेको राक्षसी प्रवृत्ति हो र प्रह्लाद भनेको हामी जीवहरू हौँ जसले सकारात्मक रूप सकारात्मक सोचाइ राख्नुपर्छ र सकारात्मक सोचाइ राख्यो भने त्यो राक्षसी प्रवृत्तिलाई दहन गरेर नाश गर्नुपर्छ भन्ने स्मरणका रूपमा पनि यो होलिका पर्व मनाउँदै आइएको हो। र अर्को कथा अनुसार आज पुतनालाई भगवान कृष्णले
जुन स्तनपान गरेर भगवान कृष्णलाई मार्न आएकी थिइन् त्यस्तै राक्षसी प्रवृत्ति अथवा कुबल सोच्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई भगवानले माताको रूपमा लिएर स्तनपान गरेर उनको उद्धार गरिदिनु भयो भनेको सकारात्मक भएर भगवानले कल्याण गरिदिनु भयो र त्यो पुतना वध गरिसकेपछि उनको शरीरलाई जलाइसकेपछि ब्रजवासीहरूले खुसीको रूपमा पनि यो होली पर्व मनाएका थिए त्यो कथासँग पनि यो सम्बन्धित छ त्यस्तै गरेर विभिन्न धार्मिक सांस्कृतिक कहानी किंवदन्तीहरू पनि यसमा जोडिएका छन् र जे भए तापनि यो होली पर्व सबै जात जातिले मनाउने पर्व भएकाले कुनै जाति विशेषको पर्व नभएको हुनाले र यो हिमाल पहाड तराई सबैले मनाउने भएका हुनाले हामी नेपालीहरूको विशेष गरेर हामी सबै धर्म संस्कृति मान्ने व्यक्तिहरूले यो उत्साह उमङ्गका साथमा साथीभाइहरूसँग मिलेर मान्यजनहरूसँग आशीर्वाद लिएर रमाइलो पर्वका रूपमा मनाउने गर्छौँ त्यो भएको हुनाले यसको ठुलो सांस्कृतिक महत्त्व रहेको छ र यो सांस्कृतिक महत्त्व रहेको पर्वलाई हामीले जगेर्ना गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ तर दर्शकवृन्द हामीले कसैलाई पनि यो खुसियालीको पर्व भएको हुनाले कसैलाई पानी छ्याप्ने उहाँहरूको अनुमति बिना रङ लगाइदिने र अभद्र रूपमा यसलाई प्रयोग नगरौँ सभ्य भएर र आफू साथीभाइहरूको बिचमा यो पर्वलाई मनाउन सकिन्छ र विशेष गरेर यो कोभिडको एउटा सङ्क्रमणको समय भएको हुनाले पनि सामाजिक दूरी गरेर जसरी मनाउन सकिन्छ त्यसरी यो होली पर्व मनाऊ र आदरणीय दर्शकवृन्द यहाँहरूले होलीको विषयमा पनि केही कुरा बुझ्नुभयो होला भन्ने हामीलाई आशा छ सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन् प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ तसर्थ प्राधिकरणबाट तोके बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण कमलादी काठमाडौँ सबै दर्शकवृन्दहरूलाई हामी वसुदैव कुटुम्बकम टिमका तर्फबाट फागु पूर्णिमाको मङ्गलमय शुभकामना यहाँहरूमा व्यक्त गर्दछौँ र यहाँहरूबाट हामीले यही आशा गर्दछौँ हाम्रो nepalkhoj.com फेसबुक पेजलाई लाइक गरिदिनु होला र हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र आगामी कार्यक्रममा हामी फेरि विविध विषयहरू लिएर यहाँहरू माझ आउनेछौँ यहाँहरूको यो हप्ता मङ्गलमय रहोस् शुभ रहोस् भगवान् श्री पशुपतिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस् भन्ने कामनाका साथ वसुदैव कुटुम्बकम टिमका साथमा म कार्यक्रम प्रस्तुता आचार्य सुरेश प्रसाद शर्मा बिदा माग्दछु हस्त शुभ दिन नमस्कार